युरोपले न्यु खोज्न नछाडे तेल र ग्यास सधैँका लागि रोकिदिने रुसी राष्ट्रपतिको चेतावनी युरोपमा मचियो तहलका सरकारले भारतीय केराको आयात नरोकै कडा आन्दोलन गर्ने केरा उत्पादक किसानको चेतावनी अविलम्ब भारतीय केरा आयात बन्द गर्न माग एमसिसी कार्यान्वयनका लागि नेपाली राजदूत खत्री र रा एमसिसी पदाधिकारी बीच अमेरिकामा छलफल के के विषयमा भयो त छलफल सबै जानकारी अमेरिकाले आफ्ना व्यापारीलाई चिनमा दस वर्षसम्म लगानी नगर्न लगायो रोक चिनमाथिको निर्भरता घटाउन अर्बौ लगानी गर्दै नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पुगेपछि राष्ट्रपतिले सुरक्षा प्रमुखसँग थालिन छलफल के होला त नागरिकता विधेयक यसबारेमा सबै जानकारी देवबाले बेलायती नवनिर्वाचित प्राइम मिनिस्टर लिज ट्रसलाई दिए बधाई भारत जोडो अभियानमा कन्याकुमारीबाट गर्जिए भारतीय कङ्ग्रेसका नेता राहुल गान्धी बङ्गलादेशका साहित्यकारहरू नेपालको भ्रमण गर्दै सन्दीप लामिछाने विरुद्धको आरोपमा प्रहरीले केही प्रमाण फेला पारेको दियो जानकारी र नवनिर्वाचित बेलायती प्रधानमन्त्री लिज टले चालिन ठुलो कदम युरोपभरि भयो हल्ली खल्ली नमस्कार ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ अब खबर विस्तारमा युरोपले न्यु खोजिरहे तेल र ग्यास रोकिदिने पुटिनले चेतावनी दिएका छन् रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको तेल र ग्यास निर्यातमा अधिकतम मूल्य तोकिएमा रुसले यसमा पनि आपूर्ति बन्द गरिदिने चेतावनी दिएका छन् भ्लादिभोस्क सहरमा आयोजित वार्षिक आर्थिक सम्मेलनमा पुटिनले रुसी ग्यासमा मूल्य निर्धारण गर्न युरोपले गरेको आह्वान मूर्खतापूर्ण भएको बताएका छन् यसले विश्वभरि ग्यासको मूल्य बढ्ने तथा युरोपमा आर्थिक समस्या बल्झिने उनको भनाइरहेको छ जी सेभेन नेताहरूले गत साता रुसी तेल निर्यातमा मूल्य निर्धारणको घोषणा गरेका थिए यस कदमले रुसलाई जी सेभेन बाहेक अन्यत्रबाट ट्याङ्कर र बिमा सुरक्षित पार्न पनि अवरोध गर्नेछ रुसी ग्यासमा मूल्य निर्धारण गरिएमा रुसले पश्चिमलाई ग्यास आपूर्ति नगर्ने र मस्कोसँग एसियामा प्रशस्त ग्राहक रहेको पुटिनले बताएका छन् हाम्रो हित विपरीत काम गरे हामी केही पनि आपूर्ति गर्दैनौँ पुटिनले बताएका छन् ग्यास तेल कोइला इन्धन केही पनि दिँदैनौँ रुसी परिकथामा भने जस्तो हामी बाँसोको पुच्छर जम्नका लागि छोडिदिन्छौँ अनि बल्ल उनीहरूको चेत खुल्छ चितौनका केरा उत्पादक किसानहरूले भारतीय केराको आयात नरोकेमा आन्दोलन गर्ने चेतावनी दिएका छन् चितौन केरा उत्पादक सङ्घले बुधबार बिहान रत्ननगरमा आयोजना गरेको पत्रकार सम्मेलनमा सङ्घका अध्यक्ष माधव प्रसाद घिमिरेले भने चाडपर्वका बेला हुने मागलाई धान्ने केरा हाम्रै देशमा उत्पादन भइरहेको छ त्यसैले बाहिरबाट केरा आयात गर्न आवश्यक रहेको छैन साउन सकिए लगत्तै धमाधम भारतीय केरा आउन सुरु भएका कारण नेपाली किसानहरू मर्कामा परेको सङ्घका महासचिव जनकराज पन्तले बताएका छन् साउनसम्म भारतीय केराको आयात कम भएका कारण नेपाली केराको खपत राम्रै रहेको पन्तले बताएका छन् केरा आयात गर्न पनि एलसी अनिवार्य गरेपछि अग्रिम पैसा जम्मा गर्नुपर्ने भएका कारण आयात कम भएको हो अमेरिकाका लागि नेपालका राजदूत श्रीधर खत्रीले अमेरिकी सहयोग मिलिनियम च्यालेन्ज कर्पोरेसन एमसिसीका पदाधिकारीहरूसँग भेट गरेका छन् खत्रीले बुधबार एमसिसी कार्यान्वयनका विषयमा एमसिसी मुख्यालय पदाधिकारीसँग अमेरिकाको वासिङटन डिसीमा छलफल गरेका हुन् छलफलमा ऊर्जा तथा सडक पूर्वाधार विकासमा पाँच मिलियन अमेरिकी डलरको एमसिसी सम्झौता कार्यान्वयनबारे कुराकानी भएको अमेरिका स्थित नेपाली दूतावासले जनाएको छ एमसिसी कार्यान्वयनबारे छलफल गर्न कर्पोरेसनका युरोप एसिया प्यासिफिक तथा ल्याटिन अमेरिका मामिलाका सहायक उपाध्यक्ष जुनाथन ब्रुक्सको टोली भदौ सुरमा नेपाली दूतावास पुगेको थियो नेपालले गत वर्षको फागुन पन्ध्रमा सभाबाट बहुमतले एमसिसी सम्झौतालाई अनुमोदन गरेको थियो बाइडेन प्रशासनले सङ्घीय अनुदान प्राप्त अमेरिकी प्राविधिक कम्पनीहरूलाई आगामी दस वर्षसम्म चिनमा उच्च प्रविधिहरू विकास गर्न रोक लगाएको छ पचास अर्ब डलर लगानीमा स्थानीय अर्ध सुचालक उद्योग स्थापना गर्ने योजनाको एक अंशको रूपमा यस्तो निर्देशिका जारी गरिएको हो चिनमाथिको आफ्नो निर्भरता घटाउने प्रयास स्वरूप अमेरिकी व्यापारिक समूहहरूले सरकारबाट थप सहयोगका लागि दबाब दिइरहेको अवस्थामा यो प्रतिबन्ध नीति घोषणा गरिएको हो तिनीहरूले अहिले विश्वव्यापी माइक्रोचिप अभावको सामना गरिरहेका छन् अमेरिकी वाणिज्य मन्त्री गिना राई मोन्डोले भनेकी छन् हामी चिप्स सेल प्राप्त गर्दै आएकाहरूले राष्ट्रिय सुरक्षासँग सम्झौता गर्न नसक्ने नीति कार्यान्वयन गर्दैछौँ अमेरिकी सरकारले दिएको यो रकम तिनीहरूलाई चिनमा लगानी गर्न अनुमति दिइने छैन साथै तिनीहरूले आगामी दस वर्षसम्म चिनमा कुनै पनि ठुलो प्रविधिहरू विकास गर्न पाउने छैनन् लामो समयदेखि चिन र अमेरिकाबीच व्यापार र प्रविधिलाई लिएर विवाद चर्किरहेको छ राष्ट्रपति विद्यादेवी भण्डारीले सुरक्षाकर्मीहरूलाई भेट्ने क्रमलाई जारी राखेकी छन् नागरिकता विधेयक प्रमाणीकरण गर्नुपर्ने बेलामा फेरि एकपटक राष्ट्रपति भण्डारीले सुरक्षाकर्मीहरूलाई भेट गर्न थालेकी छन् यसअघि पहिलो पटक आएको नागरिकता विधेयकलाई प्रमाणीकरण नगरी उनले सुझावसहित फिर्ता पठाएकी थिइन् तर प्रतिनिधि सभा र राष्ट्रिय सभाले फेरि जस्ताको तस्तै पारित गरी दोस्रो पटक प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालयमा पठाइसकेको छ अब राष्ट्रपतिसँग नागरिकता विधेयक प्रमाणीकरण गर्नुको विकल्प छैन यदि उनले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने हो भने राजीनामा दिनुको विकल्प छैन संविधान अनुसार उनलाई कुनै शङ्का रहेमा सुझावसहित कुनै पनि विधेयक एक पटकका लागि फिर्ता गर्न सक्छन् तर संविधानले दोस्रो पटक पनि प्रमाणीकरणका लागि आएको सुही विधेयक फिर्ता गर्ने वा प्रमाणीकरण नगर्ने अधिकार राष्ट्रपतिलाई दिएको छैन प्रधानमन्त्री शेरबहादुर देवालले आज संयुक्त अधिराज्य बेलायतका नवनिर्वाचित प्रधानमन्त्री लिज ट्रसलाई बधाई दिएका छन् उनले सन्देश मार्फत प्रधानमन्त्री ट्रसलाई उनको सफल कार्यकालको लागि शुभकामना र बेलायती जनताको निरन्तर प्रगति र समृद्धिका लागि शुभकामना व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ प्रमुख विकास साझेदारका रूपमा नेपालले बेलायतसँगको सम्बन्धलाई उच्च महत्त्व दिएको उल्लेख गर्दै प्रधानमन्त्री देवालले नेपालको विकास प्रयासमा बेलायतले गरेको महत्त्वपूर्ण सहयोगको लागि धन्यवाद ज्ञापन गरेका छन् भारतीय राष्ट्रिय काङ्ग्रेसका नेता राहुल गान्धीले बुधबार तमिलनाडुको कन्याकुमारीबाट भारत जोडो यात्राको सुरुवात गरेका छन् रियालीले देशमा बढ्दो बेरोजगारी महँगी र राजनैतिक केन्द्रीकरणमाथि प्रकाश पार्ने र राजनैतिक घृणाको वातावरण विरुद्धको उद्देश्य लिएको काङ्ग्रेसले बताएको छ तिन हजार पाँच सय सत्तरी किलोमिटर लामो यात्रा करिब पाँच महिनासम्म चल्नेछ र यसले बाह्र राज्य र रा दुई केन्द्र शासित प्रदेशलाई समेट्नेछ सन् दुई हजार चौबिसको लोकसभा चुनाव अघि हुन लागेको यस यात्रालाई काङ्ग्रेसले भारतको स्वतन्त्रता पछिको सबैभन्दा ठुलो जनसम्पर्क भनेको छ बङ्गलादेश नेपाल मैत्री सङ्घका अध्यक्ष एवं ढाकाका वरिष्ठ साहित्यकार लायर मोसियुर अहमदको नेतृत्वमा नेपाल आएको साहित्यकारको टोलीले आज भक्तपुरको ऐतिहासिक सम्पदाको अवलोकन गरेको छ भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले बङ्गलादेशको टोलीलाई आज भक्तपुरमा भात गाउँले टोपी लगाएर स्वागत गर्दै बङ्गलादेश र नेपाल बिच भौगोलिक एवं सांस्कृतिक समानता भएको बताएका छन् उनले दुई देशबिचको अनुभव आदान प्रदानले दुवै देशका जनताहरूबीचको सम्बन्ध अझ सुमधुर र प्रगाढ हुने विश्वास व्यक्त गरेका छन् नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछाने विरुद्ध बलात्कार आरोप पुष्टि हुने केही तथ्य फेला पारेको दावी प्रहरीले गरेको छ मङ्गलबार साँझ प्रहरी वृत्त गौशालामा लामिछाने विरुद्ध एक सत्र वर्षीय नाबालिकाले बलात्कार गरेको किटानी जाहेरी दिएकी थिइन् नाबालिकाको उजुरीपछि अनुसन्धानमा खटिएको प्रहरीले लामिछाने बसेको भनिएको होटेलको दृश्य क्लोज सर्किट सिसी क्यामेरामा देखिएको एक प्रहरी अधिकारीले बताएका छन् त्यो बाहेक प्रहरीले नगरकोट जाने बाटोको समेत सिसिटिभी अध्ययन गरेको छ होटेलको दृश्यमा सन्दीप र पीडित युवती पाँच भदौ राति एघार बजे होटल पुगेका देखिएको प्रहरीको दाबी रहेको छ उनीहरू दुवैजना होटेलको कोठा नम्बर तिन सय पाँचमा बसेको खुलेको उपत्यका प्रहरी कार्यालय प्रमुख आइजी रविन्द्र धानुकले जानकारी दिएका छन् होटेलमा भने उनीहरूको परिचय पत्र नराखेको प्रहरीको भनाइरहेको छ र बेलायतकी नवनियुक्त प्रधानमन्त्री लिज लिजट्रसले युरोपेली सङ्घ इयुसँगको वार्ताले उत्तरी आयरल्यान्डमा ब्रेक्जिट पछिको व्यापारको विवाद सुल्झाउन सहयोग पुग्ने विश्वास व्यक्त गरेकी छन् मेरो प्राथमिकता वार्ताबाट समाधान निकाल्नु हो मङ्गलबार औपचारिक रूपमा पदभार ग्रहण गरेपछि प्रधानमन्त्रीको रूपमा पहिलोपटक उपस्थित भएकी उनले संसदमा सांसदहरूलाई भनेकी छन् तर यसले उत्तरी आयरल्यान्डको कानुनमा हामीले तय गरेका सबै कुराहरू पुरा गर्नुपर्दछ उनले भनेकी छन् उक्त विधेयकमा बेलायतको बहिर्गमनको एक भागको रूपमा ब्रसेल्ससँग लन्डनले गरेको सम्झौताको केही अंशहरू खारेज गर्ने प्रस्ताव गरिएको छ अन्तर्राष्ट्रिय कानुन उल्लङ्घन गर्ने र प्रतिशोधात्मक व्यापार प्रतिबन्ध लगाउन सक्ने इयुको चेतावनीका बावजुद उसले अहिले संसद मार्फत आफ्नो बाटो बन्द गरिरहेको छ बेलायत सरकारले बेलायत स्कटल्यान्ड र वेल्सबाट उत्तरी आयरल्यान्डतर्फ जाने सामानमा आन्तरिक सीमा जाँचको विरोध गर्दै आएको छ इयुले छिमेकी सदस्य राष्ट्र रिपब्लिक अफ आयरल्यान्ड मार्फत युरोपली एकल बजारमा सामान आउन नदिन जाँच आवश्यक रहेको बताएको छ सन् उन्नाइस सय अन्ठानब्बेमा उत्तरी आयरल्यान्ड र गणतन्त्र बीचको कडा सीमा संरचना हटाउने एउटा शर्त थियो जसले बेलायती शासनलाई लिएर तिस वर्षको हिंसा अन्त्य गरेको थियो तर बेलायत समर्थक युनियनवादी पार्टीहरूले भने यो जाँचले उत्तरी आयरल्यान्डलाई बेलायतका अन्य भागहरूबाट अलग गरेको र यसले संयुक्त आयरल्यान्डको खतरा बढाएको बताएका छन्